As road minister, wale BB Gurung path ko naam chai hataunu parcha ra arko yesma naam garnu parcha bhanera cabinet ma proposal halne byakti chai GM Gurung ho. दर्शकवृन्द हिमाली राज्य सिक्किममा अहिले पनि जाडो निकै बढिरहेको छ यसैबीच राजनीति पनि तातिनै रहेको छ आईटी विभागका अध्यक्ष श्रीमान नवराज गुरुङसँग राख्नेछौँ सर्वप्रथम मलाई स्वागत गरौँ तपाईँलाई सिक्किम न्युजमा स्वागत छ धन्यवाद लिम्बू तामाङको ट्राइबल भनौँ या कर्मापा सिक्किमभित्रै नै पूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङको भनाइ अनुसारमा उहाँहरू विपक्षमा हुँदाखेरि स्टे लागेको हो भन्छ त्यसले यसमा के हुन्छ हेर्नुहोस् हाम्रो तपाईँको ट्राइबलको कुरा गर्नुपर्दाखेरि 12 कम्युनिटीले ट्राइबल मागेको सिक्किममा मात्रै होइन दार्जिलिङमा पनि मागेको छ अनि त्यस 12 कम्युनिटीमा कतिपय यस्तो कम्युनिटीहरू छ जसले अघिदेखि नै यो ट्राइबल मागिरहेको छ जस्तो गुरुङ राई मगरहरू भयो है अनि उहाँहरूले आजसम्म ट्राइबल पाउनु नसकेको केही कारणहरू छ त्यो तपाईँको रेजिस्टर अफ ट्राइबल दिने कुरा चाहिँ ओआरजीकोबाट हुन्छ र ओआरजीले कतिपय कुराहरू लेखेको छ किन ट्राइबल आजसम्म नदिएको भन्ने कुराहरू ओआरजीले व्याख्या पनि गरेको छ तर आज हामी 12 जुन यो ट्राइबको कुरा लिएर आज हामी फेरि ट्राइबलको जुन माग राखेको छौँ यो हामीले 371F को अनुसार अनि जुन बर्मन कमिसनमा बताएको टेरिटोरियल ट्राइबलको जुन माग छ हामीले त्यो अनुसार यो माग प्लेस गरेको हो र त्यसो हुँदाखेरि चाहिँ अनि त्यो रुटबाट चाहिँ ट्राइबल पाउनु स्वाभाविक पनि छ ट्राइबल पाउनु सकिन्छ पनि तर यसमा चाहिँ अब सिक्किमको जुन 12 जातिहरू छ उहाँहरूले चाहिँ 371F को अनुसार अनि सिक्किमको स्पेसल स्टेटसको अनुसार ट्राइबल पाउने यहाँ हामीले पोसिबिलिटी देख्छौँ र त्यो अनुसार सिक्किमको हामीले मान्छौँ तर यो पनि समयको काम हो यो समय लाग्छ यसमा अनि यो एउटा डायलग हुन्छ एउटा प्रपर प्रोसेस प्रोसिडियर हुन्छ गुरुङको तमुलो शर्मा मुख्यमन्त्रीले पूर्व मन्त्री जिएम गुरुङलाई एकदमै मित्रता हो भनेर सङ्ख्या दिनुभएको थियो भने एकपट्टि नामसाङमा उहाँ नहुँदाखेरि उहाँले राजनीति गर्नु जान्दैन भन्ने कुरा चुनौती दिँदै पूर्व मन्त्री जिएम गुरुङले वास्तवमा राजनीति गर्नु कसले जान्दैन भन्ने कुराको संज्ञा दिनुभएको छ जुन बोरङको तपाईँको तमु लोछार भयो यो चाहिँ सिक्किम अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घले गरेको तमु लोछार होइन अहिले अब हेर्दाखेरि त्यो कसले गरेको त्यो न एसकेएम पार्टीले गरेको हो न कसले न त गुरुङहरूको जुन अम्ब्रेला अर्गनाइजेसन छ अल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ यो संस्थाले पनि गरेको होइन अत अनि यो जुन कन्स्टिट्युएन्सी लेभलको एउटा प्रोग्राममा मुख्यमन्त्री महोदयलाई तपाईँको इन्भिटेसन गर्दाखेरि मुख्यमन्त्री महोदय कन्स्टिट्युएन्सी लेभलको प्रोग्राममा पनि गए अनि त्यो प्रोग्राममा चाहिँ हाम्रो जिएम गुरुङ साहब त्यो प्रोग्राममा हुन्छ भनेर यो अघिबाटै तय भएको कुरा थियो अहिले हेर्दाखेरि सायद त्यो हाम्रो जिएम गुरुङ साहबकै इसारामा भएको तमु लोछार पनि हुनसक्छ तर उहाँ त्यो जुन बोरङको तमु लोछारमा उहाँ जिएम गुरुङ साहब प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ अघि नै सार्वजनिक थियो तर त्यस्तो प्रोग्राममा पनि मुख्यमन्त्री सिक्किमको मुख्यमन्त्रीलाई इन्भिटेसन दिँदाखेरि उहाँ गए त्यहाँ हुन त त्यो अफिसियल सिक्किम गुरुङ एसोसिएसनको प्रोग्राम थिएन तर उहाँले सम्मान दिनु लागि जहाँ जिएम गुरुङ त्यहाँ अघिबाट नै जिएम गुरुङ साहब पनि त्यो प्रोग्राममा हुन्छ भनेको थाहा हुँदाहुँदै उहाँ जानुभयो एउटा सम्मान दिनु लागि तपाईँले विचार गर्नुभयो भने पुरानो सरकारमा एउटा अपोजिसनको सायद अब हाम्रो गोले साहबकै नाम भनौँ उहाँलाई चाहिँ अपोजिसन लिडर पिएस गोलेलाई चाहिँ कुनै एउटा फङ्सनमा बोलाएको भए अनि त्यही अर्गनाइजरहरूले सरकारको मान्छेलाई पनि इन्भिटेसन दिएको भए मुख्यमन्त्री र मन्त्रीको त कुरा छोड्थ्यो चेयरमेन धरी पनि त्यस्तो फङ्सनमा आउँथेन पोलिटिकल फङ्सन होइन तपाईँको संस्थाले गरेको फङ्सनमा तर पिएस गोले या त अपोजिसनको लिडर चाहिँ प्रेजेन्ट हुन्छ भन्ने फङ्सनमा रुलिङ पार्टीको तपाईँको चेयरमेन छोडिदिनुहोस् मन्त्री छोडिदिनुहोस् तपाईँको रुलिङ पार्टीको मेम्बरहरू पनि एक्टिभ मेम्बरहरू पनि आउँथेन तर यो जुन राबोङमा जुन तमु लोछार भयो कन्स्टिट्युएन्सी लेभलको जुन चाहिँ अफिसियल पनि थिएन त्यस्तो प्रोग्राममा मुख्यमन्त्री महोदय जिएम गुरुङ साहब आउनुहुन्छ भनेर थाहा हुँदाहुँदै पनि गएर उहाँले एउटा बरपन देखायो तर जब
अल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ जुन गुरुङको सिक्किम सिक्किमको तमुहरूको अम्ब्रेला अर्गनाइजेसन हो, उहाँहरूले चाहिँ अफिसियली स्टेट लेभल तमु लोछार मनाउँदाखेरि जिएम गुरुङ साहबलाई अघिबाट नै इन्भिटेसन थियो, तर उहाँले बुझेर नै त्यो जग्गामा आउनु भएन। जुन उहाँलाई सम्मान दिएको थियो गुरुङ तमुहरूले, जुन उहाँलाई हाम्रो पूर्व मन्त्री भनेर होस् या त पूर्व गुरुङको नेता नै भनेर होस्, एउटा स्टेट लेभलको प्रोग्राममा जहाँ मुख्यमन्त्री अनि उहाँको क्याबिनेटको उपस्थिति हुने प्रोग्राममा चाहिँ हामीले सम्मानजनक उहाँलाई इन्भिटेसन दिएका थियौँ, अनि अखिल सिक्किम गुरुङ तमु सङ्घले चाहिँ सिक्किमको तमुहरूको बिहाफमा उहाँलाई यो इन्भिटेसन दिएको हो। तर उहाँले त्यहाँ नआउनु चाहिँ उहाँले सिक्किमको गुरुङहरूको मन दुखाएको छ, उहाँले सिक्किमको गुरुङहरूलाई हेला गरेको छ, उहाँले त्यहाँ नजानु चाहिँ यो अपमानजनक कुरा हो। होइन, एउटा कुरा म बुझिनँ यहाँ तपाईँ बोल्नुहुँदा भए पनि, अर्को कुरो के, हामी कुनै पनि जातुताले आफ्नो समुदायको पर्व मनाउँदाखेरि अफिसियल र नन अफिसियल त्यसमा के दुई चारजना बस्ने हो मिल्ने हो होइन त्यस्तो हुँदैन। अफिसियल एसोसिएसनले सिक्किममा जतिवटा प्रोग्रामहरू हुँदैछ, तपाईँको हिजो जुन नम्सुङ मनाइयो मार्चकमा, त्यो एउटा अफिसियल स्टेट लेभल प्रोग्राम थियो। स्टेट लेभल प्रोग्राम भनेको हुँदैन, स्टेट लेभल प्रोग्राम भनेको सानो प्रोग्राम होइन, यो त्यो दुई चारजना थुप्रेर गर्ने प्रोग्राम होइन। स्टेट लेभल प्रोग्राम भन्ने बित्तिकै यो एउटा बृहत् रूपमा हुन्छ, अनि यसमा मुख्यमन्त्री तपाईँको मुख्यमन्त्रीको तपाईँ क्याबिनेट सबजनाको उपस्थिति हुन्छ, यो एउटा ठुलो प्रोग्राम हो। र स्टेट लेभलको अनि एउटा रेजिस्टर्ड अर्गनाइजेसन या त एउटा अम्ब्रेला अर्गनाइजेसनले गरेको प्रोग्रामको यसको प्रेस्टिज अर्कै हुन्छ। प्रेस्टिज होला, तर जातिताको कार्यक्रम कसै सानो समष्टिमा मनाउँदैछ भने उनीहरूको पनि त कार्यक्रमै हो। जब उहाँहरूले मुख्यमन्त्रीलाई बोलाउनु हुँदैछ, त्यो मुख्यमन्त्री त्यहाँ जानुभयो, मुख्यमन्त्रीको ठुलो गरिमा हो, उहाँहरूको पट्टि इच्छा प्रकट गर्नुभयो, आखिरमा चाहे जोसुकै हो तर यिनीहरू पनि त जनतै हो नि त। तर र मुख्यमन्त्री महोदयले त्यहाँ राबङको त्यो प्रोग्राममा गएर जनताको इज्जत राखिदिए, जनताले जुन उहाँलाई दिए बोलाएको थियो उहाँले त्यो सम्मान राख्यो। तर त्यही सम्मानको कुरा आज आउँदैछ, जिएम गुरुङ साहबलाई पनि सिक्किमको गुरुङहरूले अखिल सिक्किम बौद्ध तमु सङ्घले एउटा सम्मानजनक रूपमा उहाँलाई इन्भाइट गरेको थियो। उहाँ त्यो प्रोग्राममा नआउनु अनि कुनै एउटा बहाना दिएर बाहिर बस्नु चाहिँ उहाँ पक्का गुरुङहरूलाई फेस नगर्नु सकेको, अनि आज उहाँले किन फेस गर्नु सकेन, गुरुङहरूलाई किन फेस गर्नु नसक्नु चाहिँ यहाँ थुप्रो कुराहरू छ। यो त्यो चाहिँ मुख्यमन्त्री महोदयले उहाँको भाषणमा त्यो दिन मुख्यमन्त्री महोदयले जुन भन्यो त्यो त उहाँ मुख्यमन्त्री महोदयले एउटा अड्कल मात्रै लगाएको हो, जसो उहाँले तपाईँको उहाँले पर्सिभ गरेको हो। उहाँ जिएम गुरुङ साहब सायद गुरुङहरूलाई फेस गर्नु नसकेर नआएको भनेर उहाँले उहाँको एउटा पर्सेप्सन उहाँले भन्नुभयो। तर म आज किटान गरेर भन्न चाहन्छु, जिएम गुरुङ साहब पक्का सिक्किमको गुरुङहरूलाई फेस गर्नु नसक्ने स्थितिमा हुँदाखेरि चाहिँ उहाँले अवोइड गरेको, नभए त्यत्रो सम्मान आजसम्म इतिहासमा, आज इतिहासमा सिक्किमको इतिहासमा राजनैतिक इतिहास नै हो, सिक्किमकै इतिहासमा आजसम्म यसरी अपोजिसनको लिडरलाई कहिले पनि बोलाएको छैन स्टेजमा। तर हामीले त्यो सम्मान दिँदाखेरि पनि उहाँ आउनु नसक्नु चाहिँ पक्का सिक्किमको गुरुङहरूलाई उहाँले फेस नगर्नु सक्नु हो। अनि त्यो चाहिँ किन भन्दाखेरि यसमा दुई कारण छ। एउटा कारण, उहाँ 25 वर्ष उहाँ मन्त्री गर्नुभयो, उहाँको सरकार 25 वर्ष चल्यो, अनि उहाँ एउटा गुरुङको उहाँ ठुलो नेता भनेर हामीले मान्यता पनि दिएको, र उहाँको समय 25 वर्षको समयमा पनि उहाँले एउटा रोधी घर पनि बनाउनु नसक्नु, उहाँले आज गुरुङहरूलाई कुन अनुहार लिएर फेस गर्ने, र त्यो कारणले पनि उहाँ आउनु नसकेको। आज 2.5 वर्षको सरकारले 2-2 रोधी घरको शिलान्यास गर्यो, अब अर्को दुई चार वर्षमा यो भवन बनिन्छ। 25 वर्षमा नबनिएको चिज चाहिँ हामीले 2.5 वर्षमा त यसको शिलान्यास गऱ्यौँ, अनि त्यो पनि एउटा होइन 2 रोधी घर। र यो कुराले गर्दाखेरि उहाँले एउटा कुरा फेस गर्नु नसकेको सिक्किमे गुरुङहरूलाई, अनि अर्को कुरा उहाँले किन फेस गर्नु नसकेको भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, जुनै पनि एउटा संस्था एउटा जातिलाई मार्नु छ भने, त्यो जातिलाई मास्नु छ भने, त्यो जातिको चाहिँ जुन बुजुर्गहरू हुन्छ, त्यो जातिको जुन इतिहास पुरुषहरू हुन्छ, ती इतिहास पुरुषहरूलाई मास्ने बित्तिकै एउटा जाति पनि मासिन्छ भनेर यो भनिन्छ, यो एउटा मान्यता छ है। र पवन चामलिङज्यूको समयमा, दुई हजार 2014 इलेक्सन सकेर सिक्किमको
शान मानिने बीबी गुरुङ साहबको जुन नाम बाटोको नामकरण भएको थियो त्यो बाटोको नाम हटाइयो जुन अपमान त्यो एउटा अपमान थियो अनि त्यो चाहिँ बीबी गुरुङ र बीबी गुरुङको परिवारलाई मात्रै त्यो अपमान होइन त्यो सिक्किमको गुरुङहरूको अपमान थियो किनभने बीबी गुरुङ साहबको इतिहास छ उहाँ गुरुङको रिप्रेजेन्टेटिभ छोगेलको समयदेखि छोगेलको एक्जिक्युटिभ काउन्सिलर भएर उहाँले सिक्किमको गुरुङ गुरुङहरू मात्रै होइन सिक्किमे जनतालाई उहाँले सही उहाँले सिक्किमे जनताको लागि काम गरेको छ अनि गुरुङहरूको त बीबी गुरुङ साहब चाहिँ गुरुङहरूको त एउटा शान नै थियो त्यो उहाँको आफन्त गुरुङ होस् नहोस् तर जुनै पनि गुरुङले बीबी गुरुङको नाम आउँदाखेरि एउटा शानसँग बीबी गुरुङको नाम लिन्थे अनि उहाँलाई युग पुरुष भनेर गुरुङहरूले पुरा मान्थे पनि इज्जत पनि गर्थे तर उहाँ जस्तो व्यक्तिको चाहिँ नाम यो पोलिटिकल कारणले गर्दाखेरि उहाँको उहाँको परिवारले चाहिँ परिवर्तन पिएस गोले साहबलाई सपोर्ट गर्यो भनेर उहाँलाई अवहेलना उहाँको परिवारलाई उहाँलाई पर्सनल बीबी गुरुङ साहबलाई अवहेलना गर्ने काम एसडिएफ सरकारमा भएको थियो अनि पवन चामलिङज्यूले उहाँको नामकरण हटाइयो तर आज पवन चामलिङज्यू त त्यति बेला मुख्यमन्त्री थिए उहाँको इच्छा अनुरूप यो त्यो नाम हटाइएको थियो होला तर त्यो नाम हटाउनु लागि जुन प्रस्ताव पेस गर्ने व्यक्ति हो प्रस्ताव ल्याउने मान्छे चाहिँ जिएम गुरुङ साहब हो उहाँ रोड्स मिनिस्टर हुँदाखेरि उहाँ एज रोड मिनिस्टर उहाँले बीबी गुरुङ पदको नाम चाहिँ हटाउनुपर्छ र अर्को यसमा नाम गर्नुपर्छ भनेर क्याबिनेटमा प्रपोजल हाल्ने व्यक्ति चाहिँ जिएम गुरुङ हो उसले आफ्नो राजनैतिक कुर्सी बचाउनु लागि उसले आफ्नो जातिसँग पनि गद्दार गरेको छ यो कुरा तपाईँ मान्नुहुन्छ होला नि बीबी गुरुङको अपमान चाहिँ आज यस सिक्किमको तमुहरूको अपमान हो सिक्किमको मात्रै होइन भारतभरि छरिएर बसेको तमुहरूको अपमान बीबी गुरुङको अपमान चाहिँ र त्यो अपमान एसडिएफ सरकारमा भयो अनि त्यो अपमान गर्ने त्यो अपमानजनक प्रस्ताव ल्याउने चाहिँ व्यक्ति अरू कोही होइन जिएम गुरुङ साहब त्यस बेलाको रोड मिनिस्टर हो र आज उसले त्यही बीबी गुरुङको परिवारलाई त्यही सिक्किमको गुरुङहरूलाई कसरी फेस गर्ने जब उसले आफ्नो राजनैतिक रोटी सेक्नु लागि आफ्नो राजनैतिक चौकी बचाउनु लागि चाहिँ पवन चामलिङको इच्छा अनुरूप उहाँले आफ्नै जातिको युग पुरुषलाई त्यसरी अवहेलित गरे र आज यो कारणहरूले गर्दाखेरि जिएम गुरुङ साहबले पक्का सिक्किमको तमुहरूलाई फेस गर्नु सक्दैन अनि छुबाको मिटिङमा चाहिँ उनी राबङको त्यो कन्स्टिट्युएन्सी लेभलको उहाँहरूले नै उहाँहरूकै साथीभाइले बनाएको मिटिङमा चाहिँ जाने अनि स्टेट लेभल एउटा गुरुङको मूल एसोसिएसन मूल खम्बा गुरुङको जुन हाम्रो अम्ब्रेला अर्गनाइजेसन अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घले बोलाएको तमु ल्होसार सेलिब्रेसन जहाँ चाहिँ सिक्किमको चारै कुनाबाट आएर गुरुङहरू आएका थिए दुई दिन उहाँहरू त्यहाँ रमाएर ल्होसार मनाएका थिए त्यस्तो जग्गामा नआउनु चाहिँ जिएम गुरुङ साहबको दुइटै कारण हुनसक्छ एउटा उहाँले जनता सिक्किमे गुरुङहरूलाई फेस गर्नु नसकेको हो है अनि अर्को चाहिँ उहाँले जानी त्यहाँ त्यो जग्गाबाट चाहिँ उहाँ जनतालाई आफ्नो मुख नदेखाउन सकेर उहाँले अभोइड गरेको यो कुरा स्पष्ट हुन्छ यसमा उहाँले जे नै आज उहाँले जे नै भने पनि जे नै एक्सक्युज दिए पनि यो कुरा चाहिँ पक्का हो कि उहाँले त्यो दिन आउनु भएन गुरुङ सिक्किमको गुरुङहरूले सम्मानपूर्वक उहाँलाई निम्ताएका थिए तर उहाँ नआउनु सक्नु चाहिँ सिक्किमको गुरुङलाई आँखामा आँखा मिलाएर चाहिँ फेस नगर्नु सक्नु हो राज्यमा आए दिनहरू ठुलो ठुलो जानलेवा घटना घटिरहेको छ तबदेखि हिजो मात्रै एक बिबी राई भन्ने डक्टरमाथि पनि प्राणघातक हमला भएको छ यो फ्रिक्वेन्टली हुँदैछ यस्तोमा सरकारले अलिकति यहाँ व्यवस्थापना नमिलेको जस्तो देख्छ विशेष गरेर सुरक्षामा हेर्नु सुरक्षाको सरकारको फर्स्ट प्रायोरिटी नै जनताको सुरक्षा हो अनि जनताको ज्यानमालको सुरक्षा नै सरकार त्यसमा तीव्र गतिमा बढेको छ तर यस्तो दुःख लाग्दो घटनाहरू हुन्छन् है तर यो घटना भएर पनि पुलिसले चाहिँ कुनै कारवाही नगरी बसेको भए तपाईँ सरकारलाई दोष दिनु सकिन्छ तर यस्तो भएको छैन पुलिस एकदमै जुन घटना भएको छ त्यसको इन्भेस्टिगेसन चलिरहेको छ त्यसमा अवश्य नै जो इन्भल्भ व्यक्तिहरू हुन्छ समय दिनु हामीले पुलिसलाई समय दिनुपर्छ इन्भल्भ व्यक्तिहरूको पक्राउ हुनेछ अनि यस्तो घटना अघि पनि अझै पनि भएको खण्डमा इमिडिएट एक्सन हुनेछ यस्तोमा कसैलाई चेप्ने कसैलाई बचाउने कुरा आउँदैन पुलिसलाई हामीले सरकारले पुलिसलाई
पूर्ण रूपमा काम गर्नु दिएको छ, कुनै पोलिटिकल इन्टरफियरेन्स छैन र यसमा पनि पुलिस सिक्किम पुलिसले आजसम्म यस्तो घटनाहरू धेरै सल्भ गर्दै आएको छ है। अनि यो पनि यो घटनाको पनि उहाँहरू अन्तसम्म पुग्ने छन् र यसमा सरकारको दोष या सरकारले नगर्नु सकेको कुरा होइन। यस्तो घटना अप्रिय घटनाहरू अब हुनु त हुनु हुँदैन तर अब कहिलेकाहीँ भइहाल्छ र यसमा अब सरकार चाहिँ पछाडि बसेर ल एन्ड अर्डर आज बिग्रेको संज्ञा चाहिँ हामीले दिन सक्दैनौँ। तपाईँको बहुमूल्य समय सिक्किम न्युजसँग साझा गरिदिनुको लागि धेरै धेरै धन्यवाद। त दर्शकबिन उहाँ हुनुहुन्थ्यो एसकेएम पार्टीका प्रवक्ता एवं आइटी सेलका अध्यक्ष र उहाँले जति पनि अहिलेसम्म सरकारले गर्नु सकेको कुराहरू उहाँले जानकारी दियो। यस्तै खालको जानकारी अन्य जानकारीहरू हजुरसम्म राख्नेवाला छु। सिक्किम न्युजको निम्ति गान्तोकबाट दीपक गुरुङको रिपोर्ट।